पुष महिना 25 गते सुनसरी जिल्ला अन्तर्गत धरान नगरमा अवस्थित बुद्ध विहारमा हुन गइरहेको 10 दिवसीय मगो विपसना ध्यान शिविर आज 9औं दिन भइरहेको छ र आज 9 दिनको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि 4 आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवानलाई शिरो प्रधारण गरी वन्दना, श्रद्धेय बन्देज्यूहरू लगायत सम्पूर्ण भिक्षु सङ्घहरूमा पनि वन्दना, श्रावणीगणमा पनि वन्दना र उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्न चाहन्छु र आज 9 दिनको धर्मोपदेशलाई पनि औरा महापण्डित विमल भट्टज्यूको उपनिषद अनुसार नै उपकार गर्नेछु र औरा महापण्डित विमल भट्टज्यूको शिव समाधि र प्रज्ञालाई स्मरण गर्दै सबैले चक्रमुनि लेखिएको अलङ्कारलाई एक स्वरमा उच्चारण गरौँ। अविद्या हृदयमा जरका झैं घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, मुक्तबाट लिउँछ युबाट बुटो, सधैँभरि रहने हुँदैन है झुटो, कर्मले नाम रूप कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नखेर, नमर्दै बिचमा ज्ञान हेरेर, दुई मूल दुई सच चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वर्ण 3 काल 20 आकार र क्रियाकारीलाई एकाग्र गरी अवबोध गर्नुले संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र अहिले तपाईँ हामीहरू चाहिँ कल्पको हिसाबले हेर्ने हो भने कुन कल्पमा छौँ त भन्दा भद्र कल्पमा। कुन कल्पमा हो? भद्र कल्पमा। र हो यो भद्र कल्पमा पनि कति बुद्धहरू उत्पन्न हुनुहुन्छ त भन्दा 5 बुद्धहरू। कति बुद्ध? 5 बुद्ध। र 5 बुद्धमा ककुछन्द, कोनगमन, काश्यप, समासम्बुद्ध र अनि आर्यमेत्रिय बुद्ध भन्दा 5 बुद्धहरू उत्पन्न हुनुहुन्छ। ककुछन्द भगवान बुद्ध चाहिँ कुन समयमा उत्पन्न हुनुभयो त भन्दा मनुष्यहरूको आयु पनि 40,000 वर्ष र भगवान बुद्धको आयु पनि 40,000 वर्षको समयमा लोकमा उत्पन्न हुनुभयो। सम्पूर्ण प्राणीहरूलाई धर्मको रसपान बनाएर परिनिर्वाण गरेर जानुभयो। र दोस्रो नम्बरमा कोनगमन भगवान बुद्ध, मनुष्यहरूको आयु 30,000 वर्ष र भगवान बुद्धको पनि आयु 30,000 वर्षको समयमा लोकमा उत्पन्न हुनुभयो। अमृत रसपान गराएर श्रावक सहित भगवान बुद्ध पनि परिनिर्वाण भएर जानुभयो। र तेस्रो नम्बरमा काश्यप समासम्बुद्ध भगवान उत्पन्न हुनुभयो। र काश्यप समासम्बुद्ध भगवान चाहिँ मनुष्यहरूको आयु पनि 20,000 वर्ष र भगवान बुद्धको आयु पनि 20,000 वर्षको समयमा लोकमा उत्पन्न भएर अमृत रसपान गराएर परिनिर्वाण भएर जानुभयो। र चौथो नम्बरमा गौतम बुद्ध चाहिँ कुन समयमा आएर उत्पन्न हुनुभयो त भन्दा 100 वर्षको आयुमा। कति वर्षको आयु? 100 वर्षको आयु। भगवान बुद्धको आयु पनि 100 र मनुष्यहरूको आयु पनि 100 वर्षको आयुमा। र हुने भद्र कल्पमै फेरि आर्यमेत्रिय भगवान बुद्ध उत्पन्न हुनुहुन्छ। र अहिले तपाईँ हामीले मान्दै गरेका भगवान बुद्ध चाहिँ को हुनुहुन्छ त भन्दा गौतम बुद्ध। र उहाँ जन्मिनु भएको चाहिँ 100 वर्षको आयुमा। र 100 वर्षको आयुमा उत्पन्न भए तापनि 80 वर्षको उमेरमा नै परिनिर्वाण भएर जानुभयो।
र अहिले भगवान बुद्ध परिनिर्वाण भएर गएको पनि बुद्ध संवत अनुसारले हेर्ने हो भने कति हो? हजुर 2557 बुद्ध संवत 2557 भयो। भगवान बुद्ध परिनिर्वाण भएर जानुभयो। परिनिर्वाण भन्दा त्यहाँ कतिले फेरि बुझ्नु पनि नबुझ्न पनि सक्नुहुन्छ। परिनिर्वाण भनेको यानि मृत्यु भएको भनेर बुझ्दा हुन्छ। यी भगवानहरूलाई चाहिँ मृत्यु भएको भनेर प्रयोग गर्दा त्यति राम्रो हुँदैन। त्यस मानेमा महापरिनिर्वाण भनिन्छ। र हो यो 2557 वर्षमा तपाईँ हामीले 100 वर्षको 1 वर्षलाई घटाइदिनुहोस्। 100 वर्षमा 1 वर्षलाई घटाउनुहोस्। 2557 भनेपछि कति घटाउनु पर्ला? 100 वर्षको 1 वर्षको हिसाबले 2557 मा एक गरी घटाउँदाखेरि 27 हुन्छ है। 27 भन्दा अहिले मनुष्यहरूको आयु चाहिँ भगवान बुद्ध कुन समयमा उत्पन्न हुनुभयो त भन्दा 100 वर्षको आयुमा। र अहिले तपाईँ हाम्रो आयु चाहिँ कति छ त भन्दा 100 मा 25 मात्र घटाउनुहोस्। 75 वर्षको आयु तपाईँ हाम्रो आयु चाहिँ छोटो समय हो कि होइन? त्यही भएर कोसिस गर्नुपर्छ भनेको हो। यो 75 वर्षको आयुमा पनि हुन त अब यहाँ लोकमा कतिपय 100 वर्ष बाँच्ने पनि छन्, त्योभन्दा कम उमेरमा बितेर जाने पनि छन्। र पनि टोटल हिसाबले चाहिँ 75 वर्षको आयु भनेर यसरी लिन सकिन्छ। र हो यो 75 वर्षको आयुलाई पनि तपाईँ हामीहरूले के गर्न पुग्छौँ त भन्दा 3 भागमा विभाजन गरिन्छ। कति भागमा? 3 भागमा। पहिलो अवस्थामा चाहिँ विद्या अध्ययन गर्नुपर्छ। लोकको भनाइ छ नि, हो कि होइन? पहिलो अवस्थामा विद्या अध्ययन गर्नुपर्छ र अनि दोस्रो अवस्थामा धन आर्जन गर्नुपर्छ र अन्तिम अवस्थामा बल्ल धर्म गर्नुपर्छ। यसरी चाहिँ विभाजन गर्ने गर्छ। र अहिले तपाईँ हामीहरूले पनि 3 भागमा विभाजन गरिदियौँ कि पहिलो 25 वर्ष चाहिँ तपाईँ हामी विद्या अध्ययन गर्ने र बाँकी रहेको 25 वर्ष चाहिँ तपाईँ हामी धन सम्पत्ति आर्जन गर्ने भन्दा कति वर्ष भयो? 50 वर्ष भयो। र बाँकी रह्यो 25 वर्ष। र हो यो 25 वर्ष चाहिँ धर्म गर्ने भनेर यसरी विभाजन गरियो। तर तपाईँ हामीले जति नै विभाजन गरे तापनि तपाईँ हाम्रो जीवनको कुनै टुङ्गो छ त? छैन नि। कतिपय व्यक्ति माताकै गर्भमा पनि मरेकै छन्। कतिपय व्यक्ति जन्मेर पनि मरेकै छन्। कतिपय व्यक्तिहरू भर्खर लङङ खङखङ भन्ने भर्खरको उमेरमा पनि बितेकै छन्। र कतिपय व्यक्तिहरू वयो वृद्ध भएर पनि बितेकै छन् भन्दा जीवनको कुनै भरोसा छैन। र तपाईँ हामीले यसरी विभाजन गरेको जम्मै कुरा चाहिँ सही हुन्छ त भन्दा हुन सक्दैन। सक्छ त? सक्दैन। किन भन्दा जमराजसँग कसैले पनि लेखापढी गरेर आएको छैन। म कुन दिन कुन बार कुन समय कति बजे चाहिँ मर्छु है भनेर जमराजसँग कसैले सिग्नेचर गरेर आउनुभएको छ र? के हुनुहुन्छ? छैन नि है। भन्दा जीवनको कुनै भरोसा छ त? र अनि तपाईँ हामीलाई मर्ने दिन पनि थाहा छ त? थाहा छैन नि, हो कि होइन? भन्दा तपाईँ हामीले यसरी विभाजन गरेको जम्मै कुरा चाहिँ ठिक हुन्छ भनेर लिन योग्य छैन। त्यही भएर पहिलो अवस्थामा पनि तपाईँ हामीले धर्मलाई धारण गरिहाल्नुपर्छ। दोस्रो अवस्थामा पनि तपाईँ हामीले धर्मलाई धारण गर्नुपर्छ र अन्तिम तेस्रो अवस्थामा झनै धारण गर्नुपर्छ। किन भन्दा जीवनको कुनै टुङ्गो छैन। र मान्छेले भन्ने गर्छन् कि भर्खरको यो उमेरमा किन चाहिँ धर्म गर्न पर्यो र? वृद्ध अवस्थामा गरे भइ त हाल्छ नि। जब वृद्ध भइन्छ आँखा पनि देख्न छाडिन्छ, कान पनि सुन्न छाडिन्छ, आफ्नो खुट्टाले साथ नदिएर लठ्ठीको सहारामा हिँड्न पर्ने हुन्छ। त्यो अवस्थामा ध्यान भावना कसरी आचरण गर्ने त? सकिला? सकिँदैन। त्यही भएर तपाईँ हामीले यसरी आफ्नो जीवनलाई विभाजन गरेर पहिलो अवस्थामा विद्या अध्ययन, दोस्रो अवस्थामा धन सम्पत्ति आर्जन र अन्तिम तेस्रो अवस्थामा बल्ल धर्म भनेको सबै सही हुन सक्दैन। जीवनको कुनै भरोसा छैन। त्यही भएर तपाईँ हामीहरूले पहिलो अवस्थामा पनि धर्म गर्नुपर्छ, दोस्रो र तेस्रो अवस्थामा पनि गर्नुपर्छ। किन भन्दा कतिखेर कहाँ कसरी मरिने भन्ने कुरा थाहा छैन। र तपाईँ हाम्रो यमराजसँग पनि कुनै लेखापढी छैन। कतिखेर कहाँ कसरी कतिपय व्यक्तिहरू अहिले यहाँ धर्मपद सुन्न आउनुहोस् न भन्दाखेरि समय छैन भनिदिनुहुन्छ।
मेरो छोराको एक्जाम आछ, छोरीको एक्जाम आछ, मेरो काम व्यापार लथालिङ्गै हुन्छ, म उपदेश सुन्न आउन भ्याउँदिनँ, ध्यान गर्न आउन भ्याउँदिनँ। ध्यान गर्न आउन नभ्याए तापनि 10 दिन समय दिन सक्नुहुन्न भने पनि दिनको 2 घण्टा त उपदेश सुन्न आउनुहोस् न भन्दा पनि त्यो पनि भ्याउँदिन भन्छन् कि भन्दैनन्? भन्छन्। यदि यमराजले आएर ढुङ्गा ढ्याक ढ्याक पार्यो भने चाहिँ सुटुक्के सुटुक्के कसरी जानुहुन्छ? सुटुक्के सुटुक्के भन्नु पनि हुन्न। बाह्र मार्दा मान्दै पनि गएकै छ, खाँदा खाँदै पनि गएकै छ, सुत्दा सुत्दै पनि गएकै छ, हिँड्दा हिँड्दै पनि गएकै छ, कतिपय व्यक्ति लाचार गरेर बेडमा लेटेर पनि गएकै छ। भन्दा अन्तिम तपाईँ हाम्रो के हो त भन्दा जन्मेर आएका छौँ, एक दिन मर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। भन्दा त्यसरी जाने बेलामा पनि अहिले यहाँ गुरुमा भन्तीहरूले आउनुहोस् न, धर्मोपदेश सुन्नुहोस् न भनेर बोलाउँदा भ्याउँदिन भने जस्तै यमराजले आएर ढ्याक ढ्याक पार्दा पनि हजुर म भ्याउँदिनँ है, 10 दिनपछि भन्नुहोस् न, मिल्ला? मिल्दैन। आफ्नो कति नै प्रिय भएको आफ्नो श्रीमान श्रीमतीलाई पनि जति नै जीवन साथी हो भनेर बसे तापनि अन्तिम यमराजले आएर बोलायो भने सुटुक्कै हो, कसैले पनि भन्नुहुन्छ त? भन्नुहुन्न। गुरुमा भन्तीले यति धेरै उपकार गर्नुभयो, नाम रूपको कारण काटेर देखाउनु भयो, एकचोटि त गुरुमा भन्तीलाई भनौँ न भन्ने मनमा कसैलाई आउला? आउँछ? आए तापनि भन्न पाइँदैन। यमराजले आएर ढ्याक ढ्याक पार्ने दिन चाहिँ सुटुक्के सुटुक्के जानुपर्छ। र म यो जीवनको भरोसा छैन भन्ने कुरा अलिकता योगीहरूलाई उदाहरण दिएर पनि बताउँछु कि एक धनी व्यक्ति हुनुहुन्थ्यो र उहाँको नाम चाहिँ के थियो त भन्दा एक धनी, यानि उहाँले चाहिँ के व्यवसाय गर्नुहुन्थ्यो त भन्दा वस्त्र, कपडा, लुगा आदि इत्यादि बेच्नुहुन्थ्यो। र एक दिन श्रावस्ती नगरमा पनि ठुलो मेला उत्सव लाग्यो। महाजनले विचार गर्नुभयो अब यो ठुलो मेला उत्सवमा मैले लुगाहरू बेचेर धेरै धन सम्पत्ति कमाउँछु। सबैले आफ्नो इच्छा अनुसार सोचेका हुन्छन्, मैले यो गरौँला, त्यो गरौँला, यस्तो बनाउँला, त्यस्तो बनाउँला, सबैको आफ्नो उद्देश्य हुन्छ कि हुँदैन? योगीहरूको पनि आफ्नो उद्देश्य छ कि छैन? छ। अहिले ती महाजनले पनि म धेरै धन सम्पत्ति कमाउँछु भनेर 500 बैलगाडामा माल सामानहरू हालेर चाहिँ श्रावस्तीतर्फ जानु। त्यो समयमा यातायातको पनि सुविधा थिएन, अनि बैलगाडामा चाहिँ जम्मै सामानहरू हालेर हिँड्नुभयो। यसरी जाने क्रममा श्रावस्ती नगरमा पुग्नुभन्दा अघि एउटा नदी तर्नुपर्ने थियो। हो त्यो नदी तर्ने समयमा चाहिँ निकै रात बितिसकेको थियो भनौँ न, लगभग 7-8 जति भइसकेको थियो, अँध्यारो पनि भइसक्यो। अनि महाजनले विचार गर्नुभयो कि अहिले नै यो नदी पार तर्ने हो भने त 12-1 बज्न सक्छ, अब 500 गाडा हुन्, थोरै होइन। त्यसो गर्दा आजको दिनलाई खुला पारिपट्टि नै बसौँ र भोलि बिहान उज्यालो भएपछि बल्ल तर्नुला भनेर उहाँ त्यतै बस्नु। र नि राति अचानक ठुलो वर्षा भइदियो। रातिको वर्षाको कारणले गर्दा खोला नाला नदी जम्मै बढे र महाजनले पनि नदी तरौँ भने तर्न सक्ने आँट आएन। न त उहाँले विचार गर्नुभयो 1 दिन 2 दिन त होला नि, 1 दिन 2 दिनपछि त खोला नालाहरू सुकिहाल्छन्, त्यसपछि आनन्दसँग तरौँला भनेर नदी कहिले तर्ला भनेर बस्नु थाल्नु। र अनि आज तर्ला कि भोलि, आज सुक्ला कि भोलि सुक्ला कि भन्दै हेर्दै जाने क्रममा 7 दिन लाग्यो नदी सुक्नको निम्ति। र उता उत्सव पनि सिद्धियो। उत्सवको उद्देश्यले काम व्यापार गर्छु, कमाइ गर्छु भनेर आउनुभएको हो नि त। उत्सव मेला पनि सिद्धियो। अनि महाजनले विचार गर्नुहुन्छ अब यतिको टाढाबाट म आइसकेँ, अब यतिकै वापस फर्केर जानुभन्दा पनि बरु 1 वर्ष समय बिते तापनि 1 वर्षसम्म पुगेर चाहिँ माल सामानहरू बेच्छु भनेर श्रावस्तीतर्फ नै लाग्नु। र त्यो समयमा उहाँ तथागत अरहंसमा सम्बुद्ध भगवान पनि श्रावस्तीको जेतवन बिहारमा बिहार लिइरहनु भएको थियो। र भिक्षाटनमा भगवान सहित आनन्दवन्तज्यू आउनुहुन्छ। यसरी आउँदा महाजनले पनि भगवानलाई देख्ने बित्तिकै बाहिर निक्लेर भोजन आदि दान गर्नुहुन्छ। महाजनले भोजन दान गरेर वापस जाने बित्तिकै भगवान मुस्कुराउनुहुन्छ। जब भगवान मुस्कुराउनु भएपछि कुनै कारण छ, त्यसै भगवान मुस्कुराउनुहुन्न भन्ने कुरा आनन्दवन्तज्यूले थाहा पाउनुभयो। र अनि तत्कालै 2 हात जोडेर बिन्ती गर्नुहुन्छ कि भन्दै भगवान हजुर मुस्कुराउनुको कारण चाहिँ के हो भनेर सोध्नुहुन्छ।
सोद्धा भगवानले भन्नुहुन्छ कि आनन्द अघि भोजन दान गर्ने महाजनलाई देख्यो होइन भनेर सोध्नुहुन्छ। देख्यो भगवान। ती महाजनले भने कति ठुलो उद्देश्य राखेर बसिरहेका छन् कि मैले 1 वर्षसम्म चाहिँ लुगा कपडा बेचेर धन पैसा आर्जन गर्छु, धन सम्पत्ति कमाउँछु भन्ने ठुलो इच्छा राखेर बसेका छन्। तर यी महाजन भने अबको 7 दिनमा मर्छन्। के हुन्छन्? मर्छन्। योगीहरूलाई पनि मर्ने दिन थाहा पाइयो भने कस्तो हुन्छ होला? यदि 7 दिनमा मर्नुहुन्छ भने नि 5 दिनमै आएको हुन्थ्यो होला है। र यहाँ भगवानले भन्दै हुनुहुन्छ 7 दिनमा यी महाजन मर्छन्। तर यिनले भने कति ठुलो उद्देश्य लिएर बसिरहेका छन्। मैले अझै यो गरौँला, त्यो गरौँला, अझै 2 तल्ले घरबाट 4 तल्ले बिल्डिङ बनाउँला, 4 तल्ले हुनेले पनि अझै 7 तल्ले बनाउँला, अहिले त यति पैसा छ योभन्दा अझै बढी कमाउँला, सम्पत्ति आर्जन गरौँला, पुरस्कारको निम्ति यति चाहिँ ब्याङ्क ब्यालेन्स गरौँला। हो कि होइन? सबैको उद्देश्य हुन्छ कि हुँदैन? हुन्छ नि। र ती महाजनले पनि ठुलो उद्देश्य बोकेर आउनु भएको थियो। र भगवानले जब आनन्द बन्देज्यूलाई अबको 7 दिनमा यी महाजन मर्छन् भनेर भनिदिनु, अनि आनन्द बन्देज्यूले भन्नुहुन्छ त्यसो हो भने भगवान महाजनलाई गएर चाहिँ यो कुरा सूचित गर्दै कस्तो होला भनेर सोध्नुहुन्छ। आनन्द, कसैको कल्याण गर्नु, कसैको उपकार गर्नु भनेको अति राम्रो काम हो भन्दा आनन्द बन्देज्यू दोस्रो पटक फेरि भिक्षाटनको निम्ति आउनुहुन्छ। भिक्षा लिन आउनुभएको हो त होइन, सम्वेक ज्ञान जगाउनको निम्ति आउँदाखेरि दोस्रो पटक पनि महाजनले बाहिर निस्केर भोजन दान गर्नुहुन्छ। भोजन दान गर्ने बित्तिकै आनन्द बन्देज्यूले सोध्नुहुन्छ, उपासक हजुरले कुनै समाउने हाँगा टेक्ने लट्ठी केही पाउनुभयो भनेर सोध्नुहुन्छ। भन्नुको तात्पर्य यो हो कि कुनै आधार बलियो भयो हजुरको? अन्त महाजनले कुरा बुझ्नुहुन्छ र 2 हात जोडेर बिन्ती गर्नुहुन्छ कि भन्दै मेरो कुनै भय हुने देख्नुभयो र भनेर सोध्नुहुन्छ। अनि आनन्द बन्देज्यूले भनिदिनुहुन्छ, उपासक आजको 7 दिनमा हजुरको मृत्यु हुनेछ भन्दा महाजनले के गर्नुहुन्छ त भन्दा त्यसो हो भने भन्थे भगवान सहित भिक्षु सङ्घलाई म 7 दिनसम्म दान गर्न चाहन्छु भनेर भोजन दानको निमन्त्रणा गर्नुहुन्छ। र आनन्द बन्देज्यूले पनि भोजन दान स्वीकार्नुहुन्छ। 7 दिनसम्म भगवान बुद्ध सहित भिक्षु सङ्घहरू भोजनको निम्ति पाल्नुहुन्छ। महाजनले पनि भोजन दान गर्नुहुन्छ र आफूले बेच्नको निम्ति भनेर ल्याएको लुगा कपडालाई पनि चिवरको रूपमा दान गर्नुहुन्छ। एउटा कुरा याद गर्नुहोस् कि भगवानको समयकालमा चिवर धेरै नै दुर्लभ थियो। के थियो? दुर्लभ थियो। र अहिलेका भिक्षु बन्देज्यूहरूको चाहिँ धेरै नै पुण्य तेज भएको कारणले गर्दा चिवरहरू सिलिसिलाई नै मिल्छन्। थाइल्यान्डको लाउने हो कि बर्माको लाउने हो कि लङ्काको लाउने हो कि छानी छानी लाउन पाइन्छ कि पाइँदैन? तर भगवानको समयकालमा एउटा चिवर प्राप्त गर्न बहुत दुर्लभ थियो। मसानमा गएर ती फालेका लुगाहरू टुक्राहरू लिएर चाहिँ आएर सुन्न पर्थ्यो र रुखको बोक्राहरू पकाएर रङ्ग्याउन पर्थ्यो एउटा चिवर प्राप्त गर्नको निम्ति। र पनि अहिले चाहिँ कस्तो त भन्दा दाताहरूलाई पनि सजिलो छ। किन भन्दा सिलिसिलाई चिवरहरू पाइन्छ, सिलिसिलाई चिवरहरू किन्यो दान गरिदियो। भिक्षु बन्देज्यूहरूलाई पनि धेरै सजिलो छ र उहाँहरूको पुण्यको कारणले गर्दा पनि यसरी सिलिसिलाई चिवरहरू प्राप्त गर्नुभएको छ। र भगवानको समयमा एउटा चिवर पाउनु धेरै नै दुर्लभ थियो। र अनि एक दिन भगवान सहित आनन्द बन्देज्यू राजगृहमा भिक्षाटन जानुहुँदा राजगृहवासीहरूले चाहिँ खेत रोप्दै थिए। के गर्दै थिए? खेत रोप्दै थिए। अनि भगवानले सोध्नुहुन्छ, आनन्द यहाँ धेरै मानिसहरू जम्मा भएर के गरिरहेका छन् भन्दा आनन्द बन्देज्यूले भन्थे, भगवान राजगृहवासीहरूले खेत रोप्दैछन् भन्थे। भन्दा त्यसो हो भने आनन्द हामी भिक्षुहरूले लाउने चिवरलाई पनि तिमीले यो खेतको आकारमा सिलाउन सक्दैनौ भन्दाखेरि हस् भन्थे। भनेर भगवानको वचनलाई शिरोधार्य गरेर आनन्द बन्देज्यूले चिवरलाई खेतको आकारमा सिलाउनुहुन्छ। त्यही भएर अहिले यहाँ भिक्षु बन्देहरूले लाउने चिवर हेर्नुहोस् कि पाटा पाटा नाला भएको छ। त्यो के हो त भन्दा खेतको आकार। जब आनन्द बन्देज्यूले चिवर सिएर यसरी भगवानलाई आएर देखाउँदा भगवानले आनन्द छाया देखाउँदा प्राणी चिन्छन् आनन्दले भनेर 3 पटकसम्म साधुकार दिनुहुन्छ आनन्द बन्देज्यूले। अति उत्तम, अति राम्रो भनेर 3 पटकसम्म साधु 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 भनेर आनन्द बन्देज्यूलाई भगवानले साधुकार दिनुहुन्छ। त्यही भएर सङ्घको वनमा पनि योगीहरूले हेर्नुहोस् कि अन्तिममा सङ्घको वनमा के भनिएको छ त भन्दा अनुत्तरम पुण्य खेतम लोकसाली
भएका प्राणीहरूको अति नै उत्तम बिउ रोप्ने यानि बिउ छर्ने खेत समानका सङ्घहरू हुन् भनेर चाहिँ सङ्घको गुणमा पनि आउँछ। र बिहानको दान अनुमोदन देशनामा पनि सुन्नुभयो कि नम्बर 1 मा दान गर्ने व्यक्तिले के गर्नुपर्छ? दान गर्ने व्यक्तिले जुन कि आफूले दान गर्ने वस्तु चाहिँ शुद्ध हुनुपर्छ, यानि धम्मीय लद्दा हुनुपर्छ, न्यायपूर्वक कमाएको हुनुपर्छ। दोस्रो नम्बरमा चेतना सम्पदा, 3 प्रकारका चेतनाले चाहिँ दान गर्नुपर्छ भनेर सुन्नुभयो कि भएन? र दान गर्दाखेरि अहिले यहाँ सङ्घको गुणमा आएको कुरालाई मनन गर्नुहोस् कि भिक्षु भन्ते श्रावक सङ्घहरू भनेको चाहिँ के हो त भन्दा गृहस्थहरूको निम्ति पुण्यवी रूपी बिउ रोप्नको निम्ति खेत समानका हुनुहुन्छ भने अब कसलाई दान गर्न योग्य छ अयोग्य छ भन्ने कुरा भनिराख्न पर्ला त? पर्दैन। योगीहरू आफैले छानबिछान गरेर दान गर्न सक्नुहुन्छ। किन भन्दा सङ्घको गुणमै भगवानले देखाउनु भएको छ नि त, पुण्यवी रूपी खेत रोप्ने। र यसरी ती महाजनले पनि चिवर आदि दान गर्नुहुन्छ र अनि 7औं दिन भगवानले अनुमोदन देशना गरिदिनुहुन्छ। जब भगवानको अनुमोदन देशना सुन्ने बित्तिकै महाजनले सोतापति मार्गफल प्राप्त गर्नुहुन्छ र अनि अति नै श्रद्धाले गदगद भएर भगवान सहित भिक्षु सङ्घलाई बिहारसम्म पुर्याउन जानुहुन्छ। बिहारमा पुर्याएर आफू वापस फर्केर आउँदा टाउको दुख्यो भन्दै लेख्नु भएको एकैचोटि ठाउँ नै सारिदिनु भएको छ। के गर्नु भएको छ? ठाउँ नै सारिदिनु भयो। भन्नुको मतलब के त भन्दा मनुष्य जीवनबाट अर्को जीवनमा जाने उहाँको मृत्यु हो। घरबाट मर्ने बित्तिकै कहाँ सार्छन्? मसानमा हो कि होइन? त्यही भएर उपासकले पनि के गर्नु हो? ठाउँ सार्नु हो। र पनि उहाँ मृत्यु भए तापनि यदि भगवान बुद्धको सत्सङ्गत नमिलेको भए उहाँ 4 अपाय जान सक्नुहुन्थ्यो। किन भन्दा उहाँ पञ्चकाममा रमाइरहनु भएको थियो नि त। अझै यति कमाउला, यसो गरौँला, उसो गरौँला भन्ने ठुलो इच्छा उद्देश्य थियो कि थिएन? र पनि भगवानको सत्सङ्गतको कारणले कल्याण मित्रलाई भेटेको हुनाले सोतापति मार्गफल प्राप्त गरेर मृत्यु भएको कारणले अब 4 अपाय दुर्गति आउन पर्छ त? पर्दैन। त्यही भएर तपाईँ हामीले पनि आफ्नो उद्देश्य आफ्नो लक्ष्य त सबैको होला। र पनि जति नै उद्देश्यहरू भए तापनि एकतर्फबाट आफूलाई बचाउने काम पनि गर्नुपर्छ। किन भन्दा जीवनको कुनै भरोसा छैन। अहिले पो तपाईँ हामीहरू मनुष्य जीवनमा आएका छौँ, त्यसमा पनि अझ भएन भनेर तथागत अरहं सम्मा सम्बुद्ध भगवानको शासनमा यसरी कार्यलाई बुझ्ने मौका पाइयो, नाम रूपलाई छुट्याएर केलाएर जान्ने मौका पाइयो र अझ भएन भनेर शुद्ध धर्मको आचरण पनि गर्ने मौका पाइयो। यो समयमा चाहिँ यदि पशु भइदिएको भए यो अवसर तपाईँ हामीलाई प्राप्त हुन्थ्यो त? त्यही भएर योगीहरू धेरै भाग्यमानी हुनुहुन्छ भनेको। के हुनुहुन्छ? भाग्यमानी हुनुहुन्छ। अहिले यहाँ उपदेश सुन्ने योगी र उपदेश गर्ने व्यक्ति को चाहिँ बढी भाग्यमानी छ त भन्दा योगीहरूले धेरै भाग्यमानी हुनुहुन्छ। को भाग्यमानी हुनुहुन्छ? योगीहरूले। किन भन्दा हजुरहरूको गाउँ नगर सहरमा चाहिँ यसरी शिविर भइदिएको कारणले सजिलोसँग आएर सुन्न सक्नुभयो कि भएन? अहिले यहाँ उपदेश गर्ने व्यक्ति कहाँ आउनु पर्यो? धेरै टाढाबाट आउनु पर्यो कि परेन? भन्दा को भाग्यमानी छ? भन्नुहोस् न, को भाग्यमानी हुनुहुन्छ? योगीहरू निराम भयो कि कसो? भाग्यमानी हुनुहुन्छ नि, हो कि होइन? सुन्ने व्यक्ति चाहिँ भाग्यमानी हुनुहुन्छ भन्दा यसको उदाहरण भगवानको समयकालमा दारुचिरिय नाम गरेका एक उपासक हुनुहुन्थ्यो र उहाँले चाहिँ काम व्यापार गर्ने क्रममा नदी समुद्रहरू तर्न पर्यो भने डुङ्गा आदिमा तर्ने गर्नुहुन्थ्यो र यसरी डुङ्गा जहाजहरूमा तर्दै जाने क्रममा जब नदीको माझमा पुग्दाखेरि ठुलो हुरी बतास आएर डुङ्गा डगमगायो र अनि दारुचिरियले पनि मनन गर्नुभयो कि अब यहाँ यत्तिकै बस्ने हो भने त मरिन्छ भनेर उहाँ हाम फालेर चाहिँ पौडिन थाल्नुभयो। पौडिँदै जाने क्रममा केही दिन बितेपछि उहाँ समुद्रबाट यानि नदीबाट बाहिर निस्किनुहुन्छ र पनि बाहिर निस्के तापनि उहाँको जिउमा चाहिँ वस्त्र भनेको केही पनि थिएन र यत्तिकै गाउँ नगरमा जाने हो भने त लाज हुन्छ। अनि जङ्गलको ठाउँमा केही पनि मिलेन। अनि उहाँले के गर्नुभयो त भन्दा रुखको बोक्राहरू टिपटाप पारेर चाहिँ लज्जा छोपेर यसरी गाउँ नगरतर्फ लाग्नुभयो र अनि गाउँमा भएका व्यक्तिहरूले पनि उहाँलाई देख्ने बित्तिकै के
गर्न थाले त भन्दा ओहो यहाँ त निर्क्लेशी पो हुनुहुँदो रहेछ, यहाँले त राजदेश मोहलाई जम्मैले हटाइसक्नु भएको रहेछ, यहाँ त भगवान हुनुहुन्छ भनेर जम्मैले पूजा गर्न थाले। के गर्न थाले? लोकमा भएका मानिसहरूलाई अलिकता अनौठो चिज देखियो भने मख पर्छन् नि त, हो कि होइन? अलिकति अलौकिक चिजहरू देखा पर्यो भन्ने बित्तिकै त्यसैलाई गएर चाहिँ विश्वास गरिदिन्छन्। आफ्नो ज्ञान लगाउँदैनन्, लगाउँछन् त लगाउँदैनन्, अलिकता पनि छान बिछान गर्ने ज्ञान भनेको लगाउँदैनन्, अरूले जे भन्यो त्यही मान्न खोज्छन्। र अहिले बिचरा उनले आफ्नो लज्जा छोप्नको निम्ति कुनै वस्त्र नभएर रुखको बोक्रा बाँधेर आउनुभएको छ, भगवान भनेर चाहिँ मैले पूजा गर्न थाले कि थालेनन्? पूजा गर्न थालेर अनि दारू चिरियाले पनि विचार गर्नुहुन्छ कि यदि मैले वस्त्र लगाउने हो भने यो जुन उनीहरूले श्रद्धा गरेका छन्, आदर गरेका छन्, सम्मान गरेका छन्, यो सम्मानलाई मैले प्राप्त गर्न सक्दिनँ, तसर्थ म यत्तिकै नै बस्छु भनेर वस्त्रै नलगाइकन बस्नुहुन्छ। सबैलाई ठग्नु भएको छ कि छैन? र पनि उहाँलाई थाहा छ त भन्दा थाहा छैन। र पनि अतीतमा उहाँले धेरै राम्रा कुशल पुण्यहरू गरेर आएको कारणले एक महाब्रह्मले आएर उहाँलाई भनिदिनुहुन्छ, अतीत समयमा उहाँले कस्तो कुशल पुण्य गरेर आउनु भएको थियो त भन्दा काश्यप समाज सम्बुद्ध भगवानको शासनमा उहाँहरू 7 जना साथी हुनुहुन्थ्यो। 7 जना साथी मध्येमा 7 जनाले नै चिवर लगाएर चाहिँ काश्यप समाज सम्बुद्ध भगवानको शासनमा ध्यान भावना आचरण गर्नुभएको, 1 जना चाहिँ अरहन्त भएर जानुभयो र अर्को 1 जनाले चाहिँ अनागामी मार्ग फल प्राप्त गरेर शुद्ध वास भन्ने ब्रह्मलोकमा गएर बस्नुभयो र अनि बाँकी रहेका 5 जना चाहिँ अहिले गौतम बुद्धको शासनमा फेरि मनुष्य भएर जन्म लिएर आए र ती 5 जना मध्येका दारुचिरिया पनि एक। जब आफ्नो मित्र ब्रह्मलोकमा भएका मित्रले देख्नुहुन्छ कि दारुचिरियाले सबैलाई ठगिरहेको छ भन्ने कुरा चाल पाउनुहुन्छ र दारुचिरियालाई अलिकता सम्यक ज्ञान जगाउनको निम्ति गएर भनिदिन पर्यो भनेर आकाश मार्गबाट भनिदिनुहुन्छ कि हे दारुचिरिया, तिमीले यस्तो झुटा कुरा बोलेर दुनियाँलाई ठगिरहेका छौ, यसरी नठग, तिमी भगवान पनि होइनौ, तिमी निर्क्लेशी पनि होइनौ। लोकमा तथागत अरहन्त समाज सम्बुद्ध भगवान उत्पन्न हुनुभएको छ, तसर्थ तिमी पनि भगवानको उपदेशलाई सुनेर संसारको दुःखबाट मुक्त हुने आचरण गर भनेर जब भगवान बुद्ध उत्पन्न हुनुभएको छ भन्ने शब्द सुन्ने बित्तिकै दारुचिरियाको शरीरभरि जिरिम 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 काँडा उम्रेर आयो। किन भन्दा पारमी भागी व्यक्ति हुन् नि त। काश्यप समाज सम्बुद्ध भगवानको शासनमा 20,000 वर्षसम्म चिवर लगाएर ध्यान भावना आचरण गर्नुभएको थियो नि त। सम्पूर्ण शरीरभरि जिरिम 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 भएर आउने बित्तिकै उहाँले के गर्नुहुन्छ त भन्दा तत्कालै भगवानको दर्शन गर्छु भनेर 200 योजनको बाटो दौडेर जानुहुन्छ। कति योजन हो? 200 योजनको बाटो दौडेर जानुहुन्छ। जब बिहान अरुणोदय हुने बेलामा बिहार पुग्नुहुन्छ। बिहार पुग्ने बित्तिकै भिक्षु भन्देज्यूहरूलाई 2 हात जोडेर बिन्ती गर्नुहुन्छ कि भन्देज्यू, यो समयमा भगवान कता हुनुहुन्छ? भगवान कहाँ हुनुहुन्छ? म भगवानको दर्शन गर्न चाहन्छु। भन्देज्यूहरूले भनिदिनुहुन्छ, उपासक तपाईँ धेरै टाढाबाट आए जस्तो छ, धेरै थाके जस्तो छ, एकछिन विश्राम गर, यसो पानी पियो, जलपान आदि लियो, एकछिन विश्राम गरेर आनन्दसँग भगवानको दर्शन गर्दा हुन्छ भन्दा होइन भन्दै मेरो मृत्यु कतिखेर हुन्छ भन्ने कुरा कसैलाई पनि केही टुङ्गो छैन। म पनि अनित्य हो र भगवान बुद्ध पनि अनित्य हो, तसर्थ मलाई भगवान कहाँ हुनुहुन्छ, भगवान कहाँ जानुभएको छ मलाई भनिदिनुहोस् भन्दा भन्देज्यूहरूले पनि ल त्यतिसम्म भेट्ने इच्छा छ भने अहिलेको यो समयमा भगवान भिक्षाटनको निम्ति जानुभएको छ भन्दा भिक्षाटन भगवान जानुभएको मार्गतर्फ दारुचिरिया पनि पछि लागेर जानुहुन्छ। केही टाढा पुगेपछि भगवानलाई भेट्नुहुन्छ र अनि 2 हात जोडेर बिन्ती गर्नुहुन्छ, भोबन्दी भगवान मलाई उपदेश गरिदिनुहोस्। भगवानले भन्नुहुन्छ कि दारुचिरिया यो भिक्षाटनको समय हो। किन भन्दा दारुचिरियाको मनमा श्रद्धा अति तेजिलो भइरहेको थियो नि त। भगवानलाई भेट्न पा, भगवानको उपदेश सुन्न पा भनेर धेरै श्रद्धा बढिरहेको कारणले गर्दा इन्द्रिय मिलिरहेको थिएन। इन्द्रिय मिलेन भने पनि ज्ञान प्राप्त गर्न सकिँदैन। त्यही भएर भगवानले त्यो समयमा दारुचिरियालाई भन्नुहुन्छ कि दारुचिरिया यो भिक्षाटनको समय हो, उपदेश गर्ने समय होइन। अन्त दारुचिरियाले दोस्रो पटक पनि फेरि याचना गर्नुहुन्छ कि भगवान उपदेश गरिदिनुहोस्। भगवानले दोस्रो पटक पनि भिक्षाटनको समय हो भनिदिनुहुन्छ। तेस्रो पटक पनि याचना गर्दा तेस्रो पटक पनि भगवानले सोही अनुसार नै उत्तर दिनुहुन्छ। दारुचिरियाको मनमा अलिकता खिन्न भयो। हुन त श्रद्धा हटेको होइन नि,
अलिकता मनमा खिन्न भयो, भगवानले मलाई उपदेश गरिदिनु भएन भनेर श्रद्धा अलिकता घट्यो। जब हो यो इन्द्रिय भ्यानेसमा आउने बित्तिकै भगवानले त्यो समयमा दारुचियालाई उपदेश गरिदिनुहुन्छ कि हे दारुचिया, देखे भने देखे त्यति मेरो कतोभन्दा अगाडि नजाऊ, सुने भने सुने त्यति मेरो कतोभन्दा अगाडि नजाऊ, प्रत्यक्ष मुखपात काट्ने काम गर्न लाग्नुहुन्छ। के काम हो? प्रत्यक्ष मुखपात काट्ने काम, यानि कारण कार्यलाई काट्ने काम गर। देखे भने देखे बास रोक त्यति मेरो त्योभन्दा अगाडि नगर, सुने भने सुने त्यति मेरो कतोभन्दा अगाडि पनि नगर भन्दा दारुचियाले जब भगवानले यताबाट उपदेश गर्दै हुनुहुन्छ, यताबाट आफ्नो खण्डमा ध्यान लगाउने बित्तिकै जन्मै खण्डको उत्पत्ति विनाश देखेर एक अरहन्त हुनुहुन्छ। अरहन्त हुने बित्तिकै दुई हात जोडेर बिन्ती गर्नुहुन्छ कि भो भन्दै भगवान मलाई पनि हजुरको शासनमा प्रवचन गराइदिनुहोस्। तर भगवानले दारुचियालाई यही भिखु भनेर बोलाउन सक्नुहुन्न। किन भन्दा जीवनमा कहिले पनि चिवर भनेको दान गर्नुभएको थिएन। चिवर दान नगरेको कारणले गर्दा भगवानले पनि यही भिखु भनेर उहाँलाई प्रवचन गराउन सक्नु भएन। र भगवानले भन्नुहुन्छ कि जाऊ दारुचिया, चिवर खोजेर आऊ भन्नुहुन्छ। चिवर खोज्नको निम्ति दारुचिया मसन्तर्फ जानुहुन्छ। किन भन्दा टुक्रा टुक्री फालेका लुगाहरू टिपेर चाहिँ चिवर स्याउनु छ। यसरी चिवर खोज्न जाने क्रममा उहाँको अतीतको विपाकको कारणले गर्दा के हुन्छ त भन्दा एक यक्षनीले चाहिँ गाईको रूप धारण गरेर उहाँलाई त्यहीँनिर मारिदिनुहुन्छ र दारुचियाको त्यहीँनिर परिनिर्वाण हुन्छ। परिनिर्वाण भए तापनि भगवानको सत्सङ्गत पाएको कारणले गर्दा संसारको दुःखबाट मुक्त भयो कि भएनन्? भयो। भन्दा अहिले यहाँ दारुचिया चाहिँ भगवानको उपदेश सुन्नको निम्ति, भगवानको दर्शन गर्नको निम्ति कति योजनको बाटो चाहिँ दौडे? 200 योजनको बाटो। अहिले यहाँ योगीहरू आफ्नै गाउँमा आफ्नै ठाउँमा खैले बसेर सुन्न पाउनुभएको छ कि छैन? त्यही भएर उपदेश गर्ने व्यक्ति र उपदेश सुन्ने व्यक्ति को चाहिँ भाग्यमानी? को चाहिँ भाग्यमानी? अझै एकचोटि सोध्छु, को चाहिँ भाग्यमानी? बोल्नु भएन नि त? भाग्यमानी हुनुहुन्छ कि हुनुहुन्न? भाग्यमानी हुनुहुन्छ। यो समयमा कोसिस गर्नुहोस्। यदि यो समयमा पनि कोसिस गर्दैन, अझै पनि आलस्य भएर अल्छी भएर बस्यो भने यो तपाईँ हाम्रो मनमा भएका अविद्या तन्हा दृष्टिहरूले तपाईँ हामीलाई छलिरहेको हुन्छ, ठगिरहेको हुन्छ। तृष्णाले पनि तपाईँ हामीलाई उपदेश गरिरहेको हुन्छ। मलाई बात यतिले पुगिहाल्थ्यो नि, छोराछोरी छन्, छोराछोरीको निम्ति गरिदिनै पर्यो नि। उपदेश गर्छ कि गर्दैन? गर्छ। हो यो अविद्या तृष्णा दृष्टि भनेको सजिलो छैन। तपाईँ हामीलाई छोडेको कुरालाई पर छाड्नुहोस्। जुन भगवान बुद्ध हुने व्यक्तिलाई पनि छोडेको थिएन। एक समयमा भगवान बुद्ध हुनुभन्दा अघिको जन्ममा एक राजाको छोरा भएर जन्म लिनुभएको थियो। राजाको छोरा भएर जन्म लिँदा उहाँको नाम के थियो त भन्दा अरिन्दम। के थियो? अरिन्दम। र यता एक राजपुरोहितको पनि एक सुपुत्र जन्मेको थियो र उसको नाम चाहिँ सोनक। जब यी दुईजनाहरू हुर्केपछि त्यो समयमा अहिलेको समयका जस्तो स्कुलहरू सजिलोसँग सुलभसँग प्राप्त हुने थिएन। तक्षशिलामा गएर चाहिँ विद्या अध्ययन गर्न पर्थ्यो र यसरी विद्या अध्ययन गर्नको निम्ति उहाँहरू तक्षशिलामा गएर विद्याहरू अध्ययन गर्नुहुन्छ। यता राजाका छोराले पनि राजाहरूले जान्न पर्ने विद्याहरू सिक्नुहुन्छ र यता पुरोहितका छोराले पनि पुरोहितहरूले जान्न पर्ने विद्याहरू अध्ययन गर्नुहुन्छ। अध्ययन गर्दै जाने क्रममा 7 वर्षमा उहाँहरूले जन्म विद्याहरू सिक्नुहुन्छ र अनि एक आपसमा भन्नुहुन्छ कि हामीहरूले राजपाट छोडेर आएको, आफ्नो घर छोडेर आएको पनि 7 वर्ष भइसक्यो, तसर्थ आफ्नो घरतर्फ जाउँ भनेर उहाँहरू दुवैजना आफ्नो घरतर्फ लाग्नुहुन्छ। यसरी आउने क्रममा बीच बाटोमा एउटा विवाह उत्सव थियो। के थियो? विवाह उत्सव। र अनि उहाँहरू पनि कस्तो हुनुहुन्थ्यो त भन्दा भर्खर उदाएको सूर्य चन्द्रमा जस्तो अति नै तेजिलो चम्किलो हुनुहुन्थ्यो। हो त्यो विवाह उत्सवमा पनि अब आगन्तुक यानि पाहुनाहरू स्वागत गर्ने व्यक्तिहरू हुन्छन् कि हुँदैन? र पाहुनाहरू स्वागत गर्ने व्यक्तिहरूले उहाँहरूलाई देख्ने बित्तिकै आउनुहोस् बस्नुहोस् भनेर चाहिँ मैले स्वागत गर्छ र उहाँहरू दुईजना पनि जानुहुन्छ। र यसरी जाँदाखेरि अगाडि चाहिँ सोनक हुनुहुन्थ्यो र पछाडि चाहिँ अरिन्दम हुनुहुन्थ्यो। जब आसन बिछाइरहेको ठाउँमा
बस्न जाँदाखेरि चाहिँ अरिन्दमले सोनकलाई उछुनेर रातो आसनमा गएर बस्नुहुन्छ र अनि सोनक चाहिँ सेतो आसनमा बस्नुहुन्छ। यता सोनकले चाहिँ जुन आफ्नो पुरोहितहरूले जान्नुपर्ने विद्याहरू ज्योतिष विद्या जुन थियो त्यो सिकेर आएका थिए र होइन मेरो मित्र मेरो पछि पछि आउँदै थिए। अहिले बस्ने बेलामा चाहिँ मलाई उछुनेर किन बसे, यो कारण के हो भनेर उहाँले मनमा नै हिसाब गर्न थाल्नुभयो। यसरी मनमा नै चिन्तन गर्दै जाँदाखेरि उहाँले बुझ्नुहुन्छ कि ए मेरो साथीलाई भय आउनेवाला छ। के हुनेवाला छ? भय आउनेवाला छ उहाँले थाहा पाउनुभयो। र अनि विवाह उत्सवमा उहाँहरूले पनि खाइपी गरेर 2-4वटा विवाह उत्सवको राम्रा कुशल सुभाषित वचनहरू बोलेर चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्नुहुन्छ। र यसरी आउने क्रममा भर्खरै भोजन खाएको कारणले उहाँहरूलाई पनि निन्द्रा लाग्छ। अहिले योगीहरूलाई जस्तो होला नि, के हुन्छ, निन्द्रा लाग्छ। भोजन भर्खरै खाएको छ नि त, हो कि होइन? योगीहरूलाई पनि अहिले भोजन भर्खरै खाएको कारणले के भइरहेछ, ननिदाउनुहोस् नि, निदाउने कि ननिदाउने, ननिदाउनुहोस्। अहिले नै सोनक र अरिन्दमलाई के भयो, निन्द्रा लाग्यो। र पनि सोनकले चाहिँ अघि नै देखिसक्नु भएको छ कि मेरो मित्रलाई भय हुनेवाला छ। यता अरिन्दम त एउटा ठुलो चट्टानमा आएर डम्म सुतिदिनुभयो। सोनकले चाहिँ अब मेरो मित्रलाई भय हुन्छ भनेर उहाँ चाहिँ एकदम होसियारी भएर बस्नु भएको छ, सुत्नु भएन। त्यही समयमा उता एउटा राष्ट्रमा चाहिँ राजा मरेर राजाको मृत्यु भयो र अनि राजाको पनि कुनै छोरा थिएन, एकलौटी छोरी मात्र थियो। राजा मरेको कारणले गर्दा उनीहरूले अब राज्यमा कुनै एउटा राजा त चाहियो भनेर एउटा घोडालाई चाहिँ राजा रोक्नको निम्ति पठाइदिन्छ। हो त घोडा पनि दौडिँदै दौडिँदै आजानीय घोडा हो, त घोडा पनि दौडिँदै दौडिँदै कहाँ आउँछ त भन्दा अरिन्दम सुतिरहेको ठाउँमा आएर उभिन्छ। र जम्मै जनताहरूले हो महाराज हजुरले चाहिँ आएर अब राजपाट सम्हाल्न पर्यो भन्ने बित्तिकै अरिन्दम त खुसी भएर जानुहुन्छ नि। यदि योगीहरूलाई पनि राजा रानी हुन पाए कस्तो हुन्छ नि, खुसी लाग्छ कि लाग्दैन? गुरुमा भनेर पनि बिर्सिनुहुन्छ होला है। र अहिले यहाँ अरिन्दमले के गर्नुभयो त भन्दा आफ्नो मित्रलाई बिर्सिनु हो। आफू राजा हुन पाए भनेर कसलाई हो? मित्रलाई। मित्रले पनि साथीले पनि त्यो समयमा यता जुन घोडाको आवाज सुन्ने बित्तिकै थाहा पाउनुभयो कि ए मेरो मित्रलाई भय हुन्छ भनेको त यो पो रहेछ भनेर उहाँ चाहिँ चट्टानको मुनि गएर लुकेर बस्नुहुन्छ। कतै त्यहाँ भएका मानिसहरूले देखेर उहाँलाई पनि राजमहलमा लैजाने हुन् कि भन्ने डरले। तर तपाईँ हामीलाई चाहिँ राजा रानी के हुन्छ अरे, खुसी लाग्छ। अनि यहाँ सोनकले चाहिँ डरले लुकेर बसिरहनु भएको छ। ए मेरो मित्रलाई भय हुन्छ भनेको यस्तो भय पो रहेछ कि मित्र अब पञ्चकाममा गएर फसिए। सोनकको देखाइ नि त, योगीहरूको देखाइ चाहिँ कस्तो हो, आहा राजा हुन पाए, हो कि होइन? तर सोनकको देखाइसँग मिल्छ त? मिल्दैन। त्यही समयमा सोनकले के देख्नुहुन्छ त भन्दा एउटा वृक्षबाट चाहिँ पात चुरिएको यानि पत्ता चुरिएको देख्नुहुन्छ। र हो त पत्ता चुरिएकोलाई हेरेर उहाँले सँगै ज्ञान जगाउनुहुन्छ, यी बाहिर वस्तुहरू पनि कति अनित्य छन्। अब यो चुरिएको पातलाई जति नै त्यहाँ गएर गाँसु टाँसु भने पनि हुन्छ त? हुँदैन, कति अनित्य। ओहो यस्तो संसारमा यस्तो स्वार्थी दुनियाँमा बसेर त योग्य छैन भनेर उहाँले त्यो पात चुरिएकोलाई हेरेर सम्यक ज्ञान जगाएर ध्यान भावना आचरण गर्नुभएको एक प्रत्येक बुद्ध हुनुहुन्छ। के हुनुहुन्छ? एक प्रत्येक बुद्ध हुनुहुन्छ। उता साथी पनि राजा हुन पाएर मक्ख भएर आफ्नो मित्रलाई पनि बिर्से। जब साथीलाई बिर्सेको 40 वर्षमा बल्ल उहाँलाई फेरि साथीसँग छुटिएको 40 वर्षमा बल्ल आफ्नो मित्रलाई याद आउँछ, अरिन्दमलाई। मेरो मित्र सोनक हुनुहुन्थ्यो नि, मलाई यहाँ राजा बनाउन ल्याउँदाखेरि मेरो मित्र भन्दा छेउमा हुनुहुन्थ्यो। तर उहाँ आउनुभएन, कहाँ जानुभएछ भनेर जम्मै आमन्त्य मन्त्रीहरूलाई बोलाउनुहुन्छ। होइन तपाईँहरूले मलाई राजा बनाउँदाखेरि मेरो छेउमा मेरो मित्र हुनुहुन्थ्यो, देख्नु भएन? सोध्नुहुन्छ। होइन म राजा, हामी त कसैलाई पनि देखेनौँ भन्दा राजाले पनि अब आफ्नो साथीलाई खोज्न पर्यो भनेर त्यो समयमा बल्ल उहाँले के गर्नुहुन्छ त भन्दा एउटा कविता भनौँ, एउटा गाना भनौँ, एउटा राष्ट्रिय गीत जस्तो बनाएर चाहिँ जम्मैलाई प्रचार गर्नुहुन्छ। जुन व्यक्तिले सोनक कहाँ छ भन्ने खबर दिन्छ त्यो व्यक्तिलाई 100 असर्फी, जुन व्यक्तिले सोनक भएको यानि मित्र भएको साथी भएको ठाउँमा पुर्याइदिन्छ त्यो व्यक्तिलाई 1000 असर्फी भनेर राजाले उपहार दिने कुरा पनि प्रचार गरिदिनु।
र जम्मै देशका जनताहरूले पनि हो त्यो गानालाई चाहिँ गाउन थाले। अनि एउटा सानो बच्चाले पनि यसरी नै जङ्गलमा दाउराहरू खोज्न जाने क्रममा त्यही गाना गुनगुनाइरहेको थियो। र सोही जङ्गलमा प्रत्येक बुद्ध पनि आएर बिहारिरहनु भएको थियो। प्रत्येक बुद्धले त्यो गाना सुन्ने बित्तिकै थाहा पाउनुभयो कि ए मेरो मित्रले बल्ल मलाई सम्झेछ। गाना सुन्ने बित्तिकै चाल पाउनुभयो। अनि त्यो सानो बालकलाई बोलाएर सोध्नुहुन्छ कि तिमीले यो के गाइरहेका छौ भन्दा बालकले पनि सबै कुरा भनिदिन्छ। त्यसो भने तिमीलाई 100 असर्फी 1000 असर्फी लिने इच्छा छैन भनेर सोध्नुहुन्छ। सोद्धा बालकले के भन्नु? के भन्ला? डराए जस्तो छ योगीहरू हेर्ने। 6 भन्नलाई पनि डराउनु भएको छ। के भन्नु बालकले? 6 भन्छन् नि। योगीहरूलाई पनि असर्फी मिल्छ भने के भन्नुहुन्छ? लिने इच्छा हुन्छ कि हुँदैन? हुन्छ नि। अनि त्यो बालकले पनि भन्छन् कि हजुर मलाई लिने इच्छा छ नि भन्दा प्रत्येक बुद्धले भन्नुहुन्छ त्यसो भने जाऊ, मैले हजुरको साथीलाई देखेँ र हजुरको साथीलाई साथी भएको ठाउँमा पुर्याइदिन पनि सक्छु भनेर कुरा भन पठाइदिनु। अनि बच्चा पनि दौडिँदै राजा कहाँ गएर भन्नुहुन्छ। भन्दाखेरि राजाले उसलाई 1100 असर्फी दिनुहुन्छ। र पनि बालकले भनेकै दिन आफ्नो मित्रलाई भेट्न जान सक्छन् त भन्दा सक्दैनन्। किन भन्दा राजपाटको काम पञ्चकाममा रमाइरहेका व्यक्तिहरूलाई समय तुरन्त निकाल्न सजिलो छ त छैन। त्यही भएर यहाँ ध्यान शिविर भन्दा पनि हाम्रो समय छैन भन्छन् नि त, हो कि होइन? केमा डुबेर हो, केमा रमाएर हो? पञ्चकाममा। तर यहाँ आउने योगीहरूले त समय निकालेर आउनुभएको छ नि, हो कि होइन? र अहिले यहाँ महाराजले भन्ने बित्तिकै भेट्न जान सक्नु भएन। यसरी जब भेट्न जान सक्नु भएन नि आजको दिन भेट्न जानुभयो। उता आफ्नो मित्र प्रत्येक बुद्ध हुनुभयो भन्ने पनि केही थाहा छैन राजालाई। खालि पञ्चकाममा नै राजा चाहिँ रमाइरहनु भएको छ। म के नै राजा हुन पाएँ भनेर खुसी हुनुहुन्छ। र राजा हुने व्यक्ति चाहिँ को हो त भन्दा समासम्बुद्ध हुने व्यक्ति। को हो? समासम्बुद्ध हुने व्यक्ति। र उता सुनको चाहिँ प्रत्येक बुद्ध। अनि महाराज पनि आफ्नो मित्रलाई भेट्नको निम्ति अर्को दिन जानुभयो। जाने बित्तिकै कुशल वार्ताहरू गर्नुहुन्छ। र यता प्रत्येक बुद्धले भन्नुहुन्छ कि हे उपासक, हामी श्रमण भनेका अति नै सुखी छौँ कि हामीलाई दिनको इच्छा भोजन नगरमा गएर बिछा दिएर जे प्राप्त हुन्छ सोहीलाई नै ग्रहण गरेर हामी सुखपूर्वक बस्छौँ। र हामीलाई यो लुगा लाउन पर्यो त्यो लुगा लाउन पर्यो भनेर विभिन्न प्रकारका लुगाहरू खोज्ने समस्या पनि छैन। पकाइ तुलाइ गर्ने समस्या पनि छैन। जब बिहान हुन्छ नगरमा गएर अलिकता बिछा लिएर हामी दिनभरि सुखपूर्वक बस्छौँ। हामी श्रमण भनेका अति नै सुखी छौँ भनेर यसरी प्रत्येक बुद्धले चाहिँ श्रमणहरूको सुखलाई बयान गर्नुहुन्छ। त्यो समयमा महाराजले के भन्नुहुन्छ त भन्दा अरिन्दम महाराजले चाहिँ भन्नुहुन्छ कि भन्तेज्यूले त्यो त हजुरको काम हो नि, मेरो होइन अरे। हो त? मेरो हो भन्नुभयो त? भन्नु भएन। अहिले यहाँ योगीहरूले पनि फेरि उपदेश गर्ने काम त गुरुमा भन्तेको हो नि, हाम्रो होइन चाहिँ नभन्नुहोस् नि। उपदेश सुनेर आचरण गर्न पर्यो कि परेन? पर्यो। र अनि अहिले यहाँ सोनकले यसरी उपदेश गर्दा जुन अरिन्दमले के भन्नुभयो त भन्दा त्यो हजुरको काम हो भन्थे, मेरो होइन भन्दा प्रत्येक बुद्धले विचार गर्नुहुन्छ यति उपदेशले पनि भएन, योभन्दा अलिकता बढाएर चाहिँ उपदेश गर्न पर्यो भनेर एउटा उपमा दिनुहुन्छ। के दिनुहुन्छ? उपमा। उपमा भनेको उदाहरण। बुझ्नुहुन्छ नि है? के उपमा दिनुहुन्छ त भन्दा महाराजले एउटा ठुलो नदीमा चाहिँ एउटा मरेको हात्ती बगेर आइरहेको छ। र हो त मरेको हात्ती बगेर आएको कसले देख्छ त भन्दा एउटा कागले देख्छ। कसले हो? कागले। जब कागले देख्ने बित्तिकै थपक्क त मरेको हात्तीमा गएर बस्छ र अनि हात्तीको मासु ठुङ्दै खान थाल्छ। जब प्यास लाग्छ नदीको पानी पिउँछ, भोक लाग्छ हात्तीको मासु खाँदै बग्दै जान्छ। बग्दै जाने क्रममा दायाँ बायाँ रुख वृक्ष डाँडा काँडाहरू जम्मै देख्छ। र पनि उसले उडेर त्यो वृक्षमा त्यो डाँडा काँडामा गएर विश्राम गर्छ त भन्दा गर्दैन। मैले के नै बलियो आदर पाएँ भनेर भोक लाग्यो भने हात्तीको मासु खान्छु, प्यास लाग्यो भने समुद्रको पानी पिउँछु। बलियो आदर पाएँ भनेर खुसी भएर बग्दै जान्छ। बग्दै जाने क्रममा कहाँ पुग्छ त भन्दा महासमुद्रमा पुग्छ। कहाँ पुग्छ? जब महासमुद्रमा पुग्यो भने दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण कता हो भन्ने कुरा चाल पाउन सकिन्छ?
जब महासमुद्रमा पुगेपछि उसले त के नै मनले बलियो आधार पाए भनेर हात्तीको मासु खाँदै पानी खाँदै गएको जाने क्रममा र यता तलबाट जुन जलचर प्राणीहरूले पनि हात्तीको मासु खाइरहेका थिए, माथिबाट कागले पनि ठुङ्गिरहेको थियो। भन्दाखेरि महासमुद्रमा पुग्ने बित्तिकै हात्तीको मासु सिद्धेर चाहिँ हड्डी मात्रै बाँकी रह्यो। त्यो समयमा काग पनि झसङ्गै भएर उड्न थाल्यो। उड्दाखेरि पूर्व जान्छ, कुनै विश्राम गर्ने वृक्षहरू छैन। पूर्व पश्चिम उत्तर दक्षिण जताततै उड्न थाल्छ। उड्दा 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 पखेटाहरू जम्मै तात्तेर पोलेर आउँछ, गरेर आउँछ र पनि विश्राम गर्ने ठाउँ भनेको उसले पाउँदैन। उड्दै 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 जाने क्रममा नै अन्तिम के हुन पुग्छ त भन्दा जलचर प्राणीकै आहार हुन पुग्छ। महाराज, अहिले हजुर पनि त्यही काग जस्तो भइरहनु भएको छ। को जस्तो हो? काग जस्तो। कस्तो त भन्दा महाराजले पञ्चकामगुण भनेको चाहिँ मरेको हात्ती जस्तो हो। पञ्चकामगुण भनेको के हो? मरेको हात्ती जस्तो हो। र अनि हो त मरेको हात्ती माथि बस्ने काग भनेको चाहिँ पञ्चकामगुणमा रमाउने व्यक्ति। के हो? पञ्चकामगुणमा रमाउने व्यक्ति भन्ने बित्तिकै योगीहरू पनि पढ्नुहुन्छ कि हुन्न? पञ्चकामगुणमा रमाउनुहुन्छ कि हुन्न? महाराज, यसरी चाहिँ तपाईले म राजा हुँ, मलाई जे पनि पुग्छ, जस्तो पनि पुग्छ भनेर अभिमान गरेर घमण्ड गरेर बसिरहनु भएको छ र पञ्चकामगुणमा आसक्त भएर बस्नु भएको छ। तपाईँ पनि त्यही काग जस्तो हो रे। को जस्तो हो? काग जस्तो। त्यो कागले चाहिँ किन त भन्दा उसले ज्ञान बुद्धि नलगाएको कारणले समुद्रमा जाँदा जाँदै बाटोमा उसले रुख बिरुवाहरू भेट्दाखेरि यदि उडेर त्यहाँ गएर विश्राम गरेको भए मर्न पर्थ्यो त? मर्न पर्ने थिएन र पनि उनले ज्ञान नलगाएको कारणले गर्दा अन्तिममा के हुन पर्यो? जलचर प्राणीको आहार हुन पर्यो। त्यो मूर्ख काग जस्तो अहिले महाराज हजुर पनि त्यस्तै भएको छ। को जस्तो हो? मूर्ख काग जस्तो भन्दा पञ्चकामगुण भनेको चाहिँ मरेको हात्ती जस्तो हो। र हो त मरेको हात्ती माथि बस्ने मूर्ख काग भनेको चाहिँ पञ्चकामगुणमा रमाउने व्यक्ति, यानी महाराज हजुर पनि पञ्चकामगुणमा रमाइरहनु भएको छ र हजुर पनि मूर्ख काग जस्तो भइरहनु भएको छ। अहिले योगीहरू मेरो छोरा, मेरो छोरी, मेरो घर, मेरो व्यापार, मेरो काम भनेर त्यसमा आसक्त हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने तपाईँहरू पनि के जस्तो हुनुभयो? बुझ्नुभयो भने भइतक हो कि होइन? को जस्तो रे? मूर्ख काग जस्तो हुने कि नहुने? कोसिस गर्न पर्यो कि परेन? पर्यो। जब यसो भन्दा पनि महाराजले के भन्नुहुन्छ त भन्दा महाराजले भन्नुहुन्छ कि भन्थे रे, तँ त पशु हो नि रे, म त राजा हो, राजा रे। के हो रे? म त राजा हो रे, तँ त पशु हो नि भन्थे रे। अब यति उपदेश गर्दा पनि महाराजलाई भएन भनेपछि अनि प्रत्येक बुद्धले विचार गर्नुहुन्छ, अब पनि यिनलाई सम्झाउने हो भने म नै मूर्ख हुन्छु। 2 पटकसम्म सम्झाइसके र पनि यिनले सम्वेक ज्ञान भनेको पटक्कै लिएन। अब तेस्रो पटक पनि सम्झाउने हो भने म नै मूर्ख हुन्छु। अब तेस्रो पटक चाहिँ म सम्झाउँदिन अरे। तेस्रो पटक सम्झाउने व्यक्ति चाहिँ के हुन्छ अरे? मूर्ख। भन्दा अहिले यहाँ योगीहरूलाई उपदेश गर्दै आएको दिनको 2 घण्टाले कति भइसक्यो? 9 दिनमा कतिवटा उपदेश भइसक्यो? 17वटा भइसक्यो अहिलेको समय। गन्न पनि बिर्से जस्तो छ है। अहिलेको समय कतिवटा हो? 17वटा भइसक्यो। भन्दाखेरि अहिले यहाँ प्रत्येक बुद्धले भन्दै हुनुहुन्छ कि 2 पटकबाट 3 पटक यदि सम्झाउने हो भने के रे? महामूर्ख। के मूर्ख? महामूर्ख। योगीहरूलाई अहिले यहाँ उपदेश गरेर आएको ध्यान गर्नुहोस्, कोसिस गर्नुहोस् भन्दै यहाँ भन्दैले पनि बार बार भनिरहनु भएको छ। गुरुमाले पनि भएन दिनको 2 घण्टाको हिसाबले उपदेश गरिदिइरहनु भएको छ। तसर्थ महामूर्ख चाहिँ यहाँ आइदिनुहोस्। हजुरहरूलाई उपदेश गरिदिएको अहिले प्रत्येक बुद्धले भन्नुभयो नि त, 3 पटक सम्झाउने हो भने महामूर्ख। अनि उहाँले के गर्नुहुन्छ त भन्दा आफ्नो खुट्टाको नौमरले बालुवा चापेर चाहिँ आकाश मार्गमा उडेर जानुहुन्छ। प्रत्येक बुद्ध आकाश मार्गमा उडेर गइसकेपछि जम्मै त्यो आफ्नो खुट्टाले चापिरहेको बालुवाहरू भर्रै छोडिदिनुहुन्छ। महाराजको टाउकोमा चाहिँ बालुवाहरू पर्छ र जब केसमा बालुवा यसो टकटकाउँछु भन्दा त जम्मै सेतै छ। के छ? बुझ्नु भएन नि?
योगीहरू त कोही पनि सेतै हुनुहुन्न, सबै कालले हुनुहुन्छ है। अहिले महाराज के हुनुभएको छ, सेतै बोलेको केसहरू देख्नुभयो। अनि त्यो समयमा बोल्दा ओहो म त अझै के नै जवानी छु भनेको त बुढो पो भएछु। अहिले यहाँ योगीहरू त कोही पनि सेतै हुनुहुन्न, सबै कालले हुनुहुन्छ। जब महाराजले त्यो समयमा बल्ल विचार गर्नुहुन्छ कि म भन्ने पञ्चकामगुणमा आसक्त भएर रमाएर बसेको कारणले एक हात पनि म माथि उचाल्दिन, यानि उड्न सक्दिनँ। तर मेरा मित्र भने हेर त कति सजिलोसँग, कति खुल्लासँग, कति हल्कासँग चाहिँ आकाश मार्गमा उभिरहनु भएको। ओहो म यो पञ्चकामगुणमा रमाएर हुँदैन है भनेर तत्कालै राज दरबारमा जानुहुन्छ र अनि भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा महाराजले अजेव पबजे सामीको जन्या मरण सुवे महाकाको धुमे दो। अजेव पबजे सामीको जन्या मरण सुवे महाकाको धुमे दो का मानव स्वागतम। अजेव पबजे सामी अझै नै म पर्वजा भएर जान्छु, यानी गृह त्यागेर जान्छु। कसले हो? महाराजले। योगीहरूले गृह त्याग्ने कि नत्याग्ने? त्याग्ने कि नत्याग्ने? महाराजले अहिले के भन्दै हुनुहुन्छ, अझै नै अहिले नै म गृह त्यागेर जान्छु रे। को जन्या मरण सुवे, भोलि म मर्छु कि बाँच्छु भन्ने कुरा कसले देखेको छ? कसले देखेको छ त? कसैले पनि देखेको छैन नि। भोलिको दिन के भइने हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। महाकाको धुमे दो भन्ने जुन मूर्ख, यानी महामूर्ख काको काग जस्तो हुन सक्दिन। मूर्ख काग जस्तो भएर म अझै पनि पञ्चकामगुणमा चाहिँ वशीभूत भएर बस्न चाहदिन अरे महाराजले। अहिले भर्खरै आजै नै मैले गृह त्याग गर्न जान्छु। योगीहरूले गृह त्याग गर्न नसके तापनि पञ्चकामगुण चाहिँ त्याग गर्नुहोस्। के किन भन्दा गृह त्याग गर्नुहोस् भने पनि कसैले पनि गर्नुहुन्न नि त। यहाँ उपासकहरूमध्येमा पनि कसैले पनि भिक्षु लाउनेवाला हुनुहुन्न, उपासिकाहरूमध्येमा पनि कसैले पनि गुरुमा लाउनेवाला हुनुहुन्न। थाहा छ मलाई। हजुरले गृह नत्यागे तापनि पञ्चकामगुण चाहिँ के गर्ने? त्याग्ने। भन्दा अहिले महाराजले आफ्नो 16 वर्षको दीर्घायु नाम गरेका छोरालाई पढाएर जम्मै गाँठपातहरू सुम्पिएर चाहिँ गृह त्यागेर जानुहुन्छ। त्यही भएर योगीहरूले पनि पञ्चकामगुणलाई चाहिँ त्याग्नुहोस्। हुन त घर गृहस्थमा हुनुहुन्छ, कमाइ गर्नुपर्छ, कर्तव्य पनि निभाउनुपर्छ, हो कि होइन? आफ्नो कमाइ गरे तापनि, कर्तव्य निभाए तापनि एकतर्फबाट आफूलाई बचाउने काम पनि गर्नुपर्छ। समय छैन भ्याउँदिन भन्दा हुँदैन। यसरी शिविर हुँदाखेरि शिविरमा आएर प्रवेश गर्नुपर्छ, ध्यान भावना आचरण गर्नुपर्छ, उपदेश सुन्नुपर्छ। र अनि पञ्चकामगुण भनेको के हो भन्दा बल्ल बुझिन्छ, होइन भने बुझिन्छ त? रात दिन पञ्चकामगुणमा रमाएर बसेको छ। पञ्चकामगुण भनेको के हो भन्ने ज्ञानै छैन भन्दा को जस्तो त भन्दा मूर्ख काग जस्तो। भयो कि भएन? भयो। अहिले महाराजले त गृह त्याग गरेर जानुभयो भन्दा अहिले गृह त्याग गरेर जाने व्यक्ति चाहिँ को हो त भन्दा सम्मासन बुद्ध हुने व्यक्ति। भगवान बुद्ध हुने व्यक्तिलाई त यो पञ्चकामगुणले छाडेको थिएन भने तपाईँ हामीलाई छाड्दा? त्यही भएर होसियारी भएर पञ्चकामगुणलाई हटाउने कोसिस गर्नुहोस्। केलाई हो? पञ्चकामगुणलाई जति नै मेरो छोरा, जति नै मेरो धन, जति नै मेरो सम्पत्ति भनेर तानिएर बसे तापनि कुनै पनि आधार लाग्दो भर पर्दो छैन। जम्मैलाई छाडेर जानुपर्छ। के गरेर हो? छाडेर जानुपर्छ। त्यही भएर योगीहरूको निर्जीव वस्तुहरूले पनि हाँस्न थाले। के गर्न थाले? हाँस्न थाले। निर्जीव वस्तुहरू के गर्न थाले? हाँस्न थाले। योगीहरूले हाँसेको देख्नुभएको छ? देख्नुभएको छैन होला है? कस्तो त भन्दा योगीहरूले गरगहनाहरू जम्मा पार्नुहुन्छ कि हुन्न? गरगहनाहरू जम्मा पार्नुहुन्छ, धन सम्पत्तिहरू जम्मा पार्नुहुन्छ, लुगाफाटाहरू राम्रो राम्रा किनेर दराजमा मिलाएर राख्नुहुन्छ। अनि दराज खोल्दै हेर्दै यो लुगा, यो गहना, यो चप्पल कति सुहाएको, फलानाको विवाहमा चाहिँ मैले यो लाएर जान्छु सोच्नुहुन्छ कि हुन्न? अनि फेरि आउनुहुन्छ, दराज खोल्नुहुन्छ, यसो हेर्नुहुन्छ, यो लुगा, यो गहना र यो चप्पल कति राम्रो, फलानाको भोजमा मैले लगाउँछु। कल्पना गर्नुहुन्छ।
तर ती निर्जीव वस्तुहरू चाहिँ एक आपसमा हेरेर हाँस्न थाले कि अब उसको भने मर्ने दिन आइसक्यो, हामी भने जुर्नै कहाँ जानेछौँ, जसलाई जुर्छ उसैकोमा जान्छौँ। तर ऊ भने कति नै अझै यो लगाउला त्यो लगाउला भनेर कल्पना गर्दै बसेको छ भनेर निर्जीव वस्तुहरू हाँस्न थाले। हाँसे कि हाँसेन? हाँसे। योगीहरूलाई निर्जीव वस्तु हाँसेको थाहा नै छैन। थाहा छ त? 2-3टा चुरा लाउनु भयो भने बच्चा के बज्दैन हो त के गरेको? हाँसेको। के गरेको? हाँसेको। 2-3टाले हातमा पुगेन भन्दा घाँटीमा पनि 3-4 ढाड नन्छ कि हुन्न? हाँस्छन् कि हाँस्दैनन्? उसले भने कति ठुलो कल्पना गरेर बसिरहेको। हामी भने जुर्नै कहाँ जाँदैछौँ। को कहाँ हो? जुर्नै कहाँ। किन भन्दा शरीर मोटाएको के को निम्ति हो? शरीर मोटाएको चाहिँ के हुन्छ त भन्दा शरीर मोटाएर चाहिँ माटो हुन्छ। माटोको निम्ति। के को निम्ति हो? माटोको निम्ति। जति नै शरीर मोटाएर पनि एकदम मरेर जानुपर्छ कि पर्दैन? माटोमै गएर मिसिन्छ कि मिसिँदैन? र अनि सम्पत्ति कमाएको चाहिँ जुर्नेको निम्ति। कसको निम्ति हो? जुर्नेको निम्ति। योगीहरूले अब मेरो एकलौटे छोरी छिन् भनेर जति नै सम्पत्ति कमाएर राख्दै तापनि छोरीले विवाह गर्छन्। के गर्छन्? विवाह गर्छन्। अनि ज्वाइँ आउँछन् कि आउँदैन? आउँछन्। जब ज्वाइँ आइसकेपछि छोरी पनि केही दिनपछि मरेर जान्छन्। अनि त्यो ज्वाइँले चाहिँ फेरि अर्को श्रीमती ल्याएर हजुरहरूको सम्पत्तिलाई भोग गरेर बस्छन्। त्यो समयमा हजुरहरू चाहिँ सम्पत्तिमा आसक्त भएर यदि मर्नुभयो भने प्रेत हुनुहुन्छ। के? प्रेत भएर चाहिँ हेर त यसले सौता ल्याएर चाहिँ मजाले मेरो सम्पत्ति भोग गरेको भन्दै रुँदै बस्नु पर्ला। होस् गर्नुहोस्। यदि आफूले कमाएको सम्पत्ति चाहिँ यदि आफ्नो संसारमा लैजाने हो भने के गर्ने? दान गर्ने। अहिले चाहिँ प्रायः जस्तो कस्तो छ त भन्दा सम्पत्ति आर्जन मात्रै गर्छ, सम्पत्तिलाई थुपार्छन् मात्रै, तर आफ्नो संसारमा लैजाने काम चाहिँ गर्दैनन्। जति आए पनि अझै थोरै नै छ। बसे कि बसेन? त्यही भएर निर्जीव वस्तुहरू हाँस्न थाले योगीहरू। होस् गर्नुहोस्। होस् गर्नु पऱ्यो कि परेन? पर्यो। तपाईँ हामीले जति नै कमाए तापनि, जति नै धन सम्पत्ति आर्जन गरे तापनि, जति नै मेरो छोराछोरी भनेर तानिएर बसे तापनि कुनै पनि तपाईँ हाम्रो आधार भरोसा भनेको हुँदैन। अन्तिम तपाईँ हामीहरू कहाँ जानुपर्छ त भन्दा 6 फिटको जमिनमा जानुपर्छ। कहाँ हो? 6 फिटको जमिनमा। तपाईँ हामीलाई पाउने र तपाईँ हामीलाई मिल्ने चाहिँ जम्मा केवल त्यति मात्र हो। 6 फिटको जमिन मात्र हो। कति हो? 6 फिट। मरेर जाँदा मान्छे गाडेको त देख्नुभएको छ होला नि? कति फिटको जमिनमा गाड्छन् नि? 6 या 7 त्यति त होला, होइन? र एक महाराजले पनि थाहा छैन भने मरेको मलामीले जाँदा गएर हेर्नुहोस्। अहिले यहाँ को मरे भन्दै हुनुहुन्थ्यो नि, गएर हेरिहेर्नुहोस् न पाउनुहुन्छ। र एक महाराजले पनि के गरेका थिए त भन्दा आफ्नो पुरोहितलाई धेरै आज्ञाकारी भएको कारणले वृद्ध अवस्थामा 70 वर्ष जतिको उमेरमा चाहिँ पेन्सन दिनुभयो। र अनि राजाले भन्नुभयो कि तपाईँलाई मैले केही उपहार पनि दिन चाहन्छु र तपाईँलाई मैले जमिन उपहार दिन्छु। के? जमिन उपहार दिन्छु। त्यसर्थ तपाईँ जति दौडिन सक्नुहुन्छ उति दौडिनुहोस्। तपाईँ दौडिन सके जतिको जमिन चाहिँ जम्मै तपाईँको भयो भन्थे। अनि पुरोहित ब्राह्मणले पनि जम्मै बाँसहरू काटेर तिखो तिखो बनाएर चाहिँ बाँसको सुइरो जस्तो भनौँ न, बाँसको सुइरोहरू यानि किल्लाहरू, बाँसको किल्लाहरू बनाएर चाहिँ टप्पस मात्र दौडिनुभयो। त्यो किल्ला गाड्दै दौडिँदै, किल्ला गाड्दै दौडिँदै यसो पछि फर्किँदै हेर्दै गर्नुहुन्छ, अझै पनि थोरै छ। अझै पनि दौडिनुहुन्छ, अझै पनि किल्ला गाड्दै दौडिँदै पछि फर्किँदै हेर्दै अझै पनि थोरै छ भन्दै दौडिँदै के भयो त भन्दा हार्ट एट्याक भएर मरे। के भयो? हार्ट एट्याक भएर मरे। अनि महाराजले भन्नुभयो कि हो त्यही ठाउँमा चाहिँ उनलाई खनेर गाड्न लगाए। र अनि राजाले भन्नुहुन्छ कि यी पुरोहितलाई मिल्ने जमिन चाहिँ 6 फिटको जमिन हो। त्यही भएर तपाईँ हामीले पनि पाउने जमिन चाहिँ कति हो? 6 फिटको मात्रै हो। त्यही भएर योगीहरू समयमै कोसिस गर्नुहोस्। केही पनि आफ्नो संसारमा जान्छ त जाँदैन। झन् वृद्ध अवस्थामा अन्तिम अवस्थामा पुगेर गरौँला भनेर आशै नगर्नुहोस्। आश गरेर हुन्छ त? अहिले त यहाँ योगीहरूको समय छँदैमा काम गर्दा त काम गर्न दिँदैन भने वृद्ध अवस्थामा कसरी गर्ने? एक भन्देजूले भन्ने गर्नुहुन्थ्यो कि एक भन्देजू बसिरहेको ठाउँबाट उठ्न सक्नु भएन छ। धनै लगभग 80 वर्ष जतिको उमेर थियो भन्देजूको। उठ्न नसक्दाखेरि छेउछाउमा भएका अन्य युवक भन्देजूहरूले चाहिँ आएर भन्देजूलाई उठाइदिनुहुन्छ। उठाउँदाखेरि भन्देजू पनि उठ्दै के भन्नुहुन्छ त भन्दा
दुःख दुःख के रे दुःख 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 रे बुढो भयो भने त झनै दुःख रे के रे बुढो भयो भने त झनै दुःख भन्दैछुले आफूलाई आफै के सम्झिनु भयो अझै पनि म जवानी छु दे 80 वर्षको भइसक्नुभयो अझै पनि बुढो भयो भने त दुःख योगीहरूले त्यसो नगर्नुहोस् नि समय छँदैमा के गर्नु पर्यो ज्ञानले हेर्न पर्यो र ध्यान बस्न पर्यो कि परेन मूर्ख काग जस्तो भएर चाहिँ हुँदैन योगीहरूसँग भएको निर्जीव वस्तुहरू पनि एक आपसमा हेरेर हाँस्न थाले घरहरू पनि हाँस्न थाले उसले पनि कति ठुल्ठुलो कल्पना गरेर बसेको ऊ पनि मरेर जान्छ हामी चाहिँ जसलाई जुर्छ उसैकोमा पुग्छौँ भन्दै एक आपसमा हेर्दै हाँस्न थाले हाँसे कि हाँसेनन् त्यही भएर योगीहरू होस् गर्नुहोस् पञ्चकामहरूलाई हटाउनुहोस् तपाईँले गृह त्याग्नुहुन्न त्यो कुरा थाहा छ र पनि मनमा भएको पञ्चकामहरूलाई चाहिँ के गर्न पर्यो त्यागिहाल्न पर्यो यसै जन्ममा यो मनुष्य जीवन पाएको क्षणमै पञ्चकामहरूलाई हटाउन सक्यो भने जाति जरा व्याधि मरणबाट मुक्त हुन सकिन्छ तसर्थ बाँकी रहेको एक दिनलाई राम्रोसँग सदुपयोग गर्नुहोस् भन्दै आजको उपदेशलाई समाप्त गर्दछु।